Tahadu ke upar jam jat ke ba. Ilo bai sa ganai ket. So you and welcome guys, so I'm back with a new video. Very my sixth naya din na suruwat ko sarma tapari ka apne youtuber hai na. So aaj ke hame class mat sa hai jo hame 1 2 3 4 5 6 7 8 jan jati aako chha hame log off hai na. Ani jo aaj chha hai na ma chha kata par ma aako chha ma first time college ma chappal lai rahe ko chha guys first time college ma chappal hai pas lagne ma le ghar bar bar isko chha college ma so pehla school life ma laya hola but college life ma chha ma lagthe na tapa ma 5 6 वर्षपछि चाहिँ मैले बल्ल बाहिर घरको बाहिर हिँड्ने बेला लागेको छु हैन सो अहिले चाहिँ हामी जस खाजाखाने टाइममा खाजाखाने जाने हैन हुन्छ नि हो हामी चाहिँ जस अहिले खाजा खान जान्छ त्यो चटपट पड्काएर हैन बबाल तरिकाले प्याक प्याक पड्किन्छ फेरि हैन तपाईलाई थाहा छ पानी परेको बेला चप्पल लास्ट मजाले पड्किन्छ ल भाइ आउ आउ जस अब हामी खाजा नास्ता गर्ने छौ हैन अनि जस फिलिङ लिदै हैन फिलिङ लिदै चप्पल पड्काएको फिलिङ अनि पानी पर्नु पर्ने हुन्छ के पानी पर्दाखेरि बबाल सडाउँछ कि रुकै अनि म सुनाउँछु तपाईलाई Pani bara hai, dusu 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 bara pet pet mat chha dami tarikale parchin chha haina jes aile khaja khane ko gai raheko chha kungko bhage dai raheko chha hamle ke pani khajaina ani sagar ko ta hara sagar pani harai sakeko chha rahul try gareko chha hami chha jes ma jam pahila haina चप्पल लागो फाइला हो एउटा प्याक प्याक पड्किन्छ अनि त्यो चप्पलमा चाहिँ कसै टाइ लाउँदैन हैन किन लाउँदैन थाहा छैन त्यो किन रिजन विदाउट रिजन हामीले त्यो भन्ने गरिन्छ चलन छ परम्परा छ सबैले पहिलेबाट फलो गरिरहेको जस्तो अब पिरियड भएपछि अब मान्छे केटी मान्छेहरू चाहिँ अब जस किचनमा छिर्नु हुँदैन भन्ने एउटा अन्धविश्वास आकाङ्क्षाहरू छ हैन त्यस्तै गरेर हाम्रो यसको पनि छ चप्पल लाएर टाइ चप्पल लाएर चाहिँ टाइ नलाउने परम्परा छ है जस अब सागर राहुल चाहिँ मुनि छन् सागर त आएको नि छैन कहाँ गयो जस म त कलेज अब पढेको लगभग 4 वर्ष भयो हैन 4 वर्ष पहिलो चोटि क्लासमा 10 जना आएको 8 जना आएको छ हैन 8 जना पुरै आज पहिलो चोटि देखेको छ जस हामीले अहिले चाहिँ सब खन्दाइरहेछ हैन सबैले आफ्नो खाजा खाइरहेछ हजुर 8 जना आज मौज गरिरहेछ तिमी मौज गरे सकि छैन छ रमा छौ खुसी छौ के खाइरहेको थियो सिकाउ त्यो नाम नभए समोसा खाइसक्यो दुईचोटि हो किन धनी पाएको छ तिमी किन पार्टी धेरै पैसा दियो क्या आज खुसी छौ आज हड्डी आसिरहेको छ उसको सायद केटोको म लप परे जस्तो लाग्यो मलाई कुनै पार्टीको परेका त छ सो सरलल हाम्रो त यो क्लास क्लास सकिरहेको छ हैन केटाहरु आइरहेको छ कहाँ म त त्यतिकै हो त्यतिकै हो मैले त्यतिकै छु म त्यही सुन्न लाग्थ्यो उसको चाहिँ जस्तो टाउको गइसकेको छ घडीको है अनि जस अब हामी चाहिँ बिहानको समय छ हैन अब क्लास सकियो आज चाहिँ म चाहिँ चप्पलमा पुरै हैन राइड हान्नेवाला छु हैन मजाले हेरे सो म टाइसा पनि खोलिसकेँ हैन कस्तो कस्तो लाग्यो अर्डर हो के छ हाम्रो नङ हेर त नङ हाम्रो सबभन्दा हाइएस्ट रेकर्ड बनाउला नङ पालेर बाई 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 जस अब हामी चाहिँ कलेजबाट बाहिर निस्किसकेको छौँ चुरै चिल्ला होइन अनि केटाहरू चाहिँ जस आइरहेको छन् मैले बासमा छोडेँ तिमी आएर उसको नानी हो म जुस आउन सक्छु क्या त्यही भएर छोडेँ ग खान्न तिमीसँग ग खान्थ्यो क्या आज होइन यस्तै बेला मेरो फोन आइदिएर चार्ज हुँदैन कि फेरि चाहिँ चार्जै रहन्छ भने हेर अनि जोस् अहिले चाहिँ हाम्रो कलेज साइड भयो होइन बाबा ढिउमा अब हामी चेताबाट जानुपर्ने हुन्छ आज चाहिँ हामी रमाइलो गर्दै र खाँदै जानुपर्ने हुन्छ यसो होइन अहिले जोस् म बजारकोमा भिड भएछ अन्त हामी चाहिँ यसो नआइतिर टल्दिउँ न एकैछिन होइन किनकि मलाई चाहिँ सिबिच भयो चप्पल नलाइ जानु मिल्दैन सो बाई बाई
सपनालाई चाहिँ हामी त्यो सिब्रिज चाहिँ घुम्न मिल्दैन के अनि त्यही भएर म नारायणीबाट जुत्ता म अक्सम बजारमा जुत्ता लाउँदैन कि कहिले नि प्रायः जस्तो अनि जो चप्पल लगाएको बेला होइन टक्क चप्पल लगाएको बेला आज चाहिँ जोस् जा गइदिउँ न भनेर त्यहाँ चाहिँ सिब्रिज मैदान लगाएको सिब्रिज जस्तै भयो नारायणी होइन सो हामी चाहिँ त्यता घुम्न जाने भएको छौँ त्यस ब्याङ्किङ गरौँ गरौँ भएको थियो म अलिक बोक्न नि अलिक ह्याप्पी भयो फिल भयो होइन सो केही छैन एनिवे हामी चाहिँ जस्ट अगाडि जाउँ होइन सो तपाईँहरू म सिधै बजार गएपछि अगाडि अगाडि गएपछि भेट्छु है ल सो दाजुभाइ दिदीबहिनीहरू आज हामी चाहिँ अहिले आएको छौँ नारायणीको गेटमा होइन सो म यहाँ छु होइन त्यो चप्पलमा चप्पल पनि म अहिले हिलो भइसक्यो हेर्नु न हिलो भइसक्यो भने क्या चप्पल पनि त्यस्तो हिलो भइसक्यो जोस् अब चाहिँ हामी अगाडि जाउँ होइन त्यो केही नयाँ कुरा केही पनि होइन भन्नुहुन्छ होला तर चप्पल लगाएर म फर्स्ट टाइम आएको नि त मेरो आएको मौरी कुरो होइन अनि जोस् बजार फर्स्ट टाइम लगाएर आएको अनि चाहिँ जोस् म अगाडि जान लागेको छु होइन अनि सी ब्रिजमा खेल्नु मन लागेको थियो क्या पानी कस्तो खतरा चिसो हुन्छ क्या पानी नबढोस् त्यही हो होइन होप गाइड होइन पानी नबढोस् फेरि पानी बढ्यो भने तनाव हुन्छ क्या अनि मजा नै आउँदैन क्या त्यो सी ब्रिजमा जाने पाउँ न अनि जो साइड यहाँ छौँ होइन ए भाइले चाहिँ के तरकारी गरिरहेको छ बिहान खाएर स्कुल सिस्को जाने होला होइन तर केही छैन सबै पढ्नु छ शुक्रबार होइन हाम्रो शुक्रबार हात छुट्टी हुन्छ मान्छेहरू धेरै हुन्छ नानीमा तर बेलुकाको समयमा अहिले हुँदैन जोस् हामी जाउँ होइन राइट हो दाजुभाइ दिदीबहिनीहरू अझ हामी चाहिँ अहिले आइसकेको छौँ त्यहाँ बोटहरू पनि खेलेको छु स्टार भइसकेको छ र हामी त छिटो आएन 10-15 आइसक्यो कस्तो हो त नि बल्लै र पुरै खेलिरहेछ नि यार मान्छे छन् र त्यो मान्छे छैन तै पनि त्यहाँ खेल्ने जस्तो रहेछ होइन एकजना रहेछ जस हामी आइसकेको छौँ बिहानको समयमा फेरि पुरै चप्पलमा क्या फेरि हिलो भएको चप्पल भएछ कि हिलो भएको चप्पल होइन सो केही छैन हामी चाहिँ छिलमा हो मान्छे होइन टेन्सन दिलमा मान्छे छिलमा हुन्छ नि त्यस्तो हो हामी जस हामी यतातिर उहाँ कुनामा घर बस्ने भएको छ होइन कुनामा घर बसौँ अनि यसोमा अब यसो हेरौँ रियाक्सन सिएक्सन तर मलाई केही पनि रियाक्सन नयाँ केही पनि लाएन किनकि अब सय चप्पल लगाएर आइरहेको छ नि पानी परेको होला अनि फेरि सबैलाई सी ब्रिज खेल्नु मन लाग्यो फेरि अति भएन र फेरि उहाँ उहाँ जाने हामी चाहिँ सबैलाई सी ब्रिज खेल्न मन लाग्यो फेरि मलाई मात्रै होइन रहेछ सब सबै चप्पलमा पानी परेको बेला बाहिर पनि हुन्छ चस्मा लगाउने चप्पल लगाउने सरी अन्त त्यस्तो सबै चप्पल लगाउने सी ब्रिज खेल्न आउने हो नि त फेरि होइन तपाईँहरूले आउनु चिताउनु हुन्छ भने फेरि मस्त होइन फेरि बाहिर बसेर पानी परेको मात्रै चप्पल लगाएर बस्ने अनि बाहिर हिँड्ने अनि सी ब्रिज आइदिन्छ यस्तोमा गर्नु फेरि यस्तो गर्दा अलिक बनाएको त त्यो त कामै भएन नि सो दाजुभाइहरू जस हामी अहिले यतातिर आइपुग्यौँ होइन अनि यहाँ मेरो पानीको लेभल कतिको छ किन पानी लेभल त्यो भनेको त्यो कट्नु भनेको डेन्जर हो होइन त्यो रातो कट्नु भनेको डेन्जर हो त्यहाँ कटेपछि चाहिँ जस त्यसलाई बच्छ भन्ने मैले सुनिरहेको छु होइन जस यता छ है पानी यहाँसम्म आएको छ धेरै त बढिरहेको छैन है चिसो छ बस्ने भने होइन त्यहाँ अगाडि हामी गएर बस्ने भएको छौँ यहाँ चाहिँ बस्न मिल्दैन अलि होइन किन सबै चिसो छ अनि यहाँ पूजा गर्ने ठाउँ हो होइन सो यता बस्नु पनि हुँदैन पूजा गर्ने पनि बेलुका पूजा हुँदैन त होइन सबै थाहै छ नानीको मेरो प्लग हेरेर होइन प्रायः जस्तो मैले 2-3 देखाइसकेको छु त्यो कट्नु भने त्यो डेन्जर हो अनि त्यो खै के हो होइन त्यो थाहा भएन मलाई अनि त्यो डुङ्गाको होइन त्यो चाहिँ कट्नु भएन त्यो चाहिँ एलार्म सिग्नल हो हाम्रो नानीमा नि विदेश जस्तो हुन लाग्छ एलार्म बज्छ क्या पानी बढाइ लेभल भएको सो वाट इज अप गाइज होइन त्यो मान्छेहरू अहिले छन् बाक्लाबाटी छ अलि होइन मान्छेहरू हुनुहुन्छ सो हामी चाहिँ यता सिरिजहरू आएछौँ होइन अनि जस अब चिलमा आउँ त्यहाँ म गीत सुन्ने बस्ने गर्छु होइन अनि जस पानी लेभल हाई अलिक हाई भइरहेको छ अनि मेरो हुन्छ नि जुन कन्फ्युजन छ पुरा लु हुँदैछ किनकि मान्छे रियाक्सन दिइरहेको छ होइन यो भाइ के गरिरहेको छ यो भाइ के गरिरहेको छ यो भाइ के गर्छ ब्लग गरिरहेको छु भनेर धेरै होइन मलाई मान्छेहरू छ म त नेपालीहरू कस्तो हुन्छ हामी बोल्दाखेरि अलिक कस्तो कस्तो मान्छ क्या कोही कोही होइन मान्छेहरू हेर्नुहुन्छ चिन्नु हुन्छ हामीले चिन्नुपर्ने हुन्छ होइन जस हामी चाहिँ अगाडि गर्छ जस्तो मलाई त त्यो टापु जस्तो लाग्छ भगवान् लाग्छ होइन अनि यहाँ चाहिँ अलिक बिहान बिहान डेटिङ त नबस्नु नि यहाँ बिहान बिहान त घरको काम गर्नु यताउति गर्नु कहिले सरी जाने यहाँ सबै डेटिङ गर्छ बिहान बिहान डेटिङ हुन्छ यहाँ त अहिले कस्तो त्यो चाहिँ म चाहिँ नारायणी त्यो पालिकाहरू होइन जो यहाँको संस्थाहरू हुन्छ अरुणाचलहरू हुन्छ यो नारायणीको पैसा चाहिँ उठाउनुहुन्छ पार्किङ सार्किङको होइन त्यो पार्किङको पैसा चाहिँ यस्तो यस्तोमा त्यो सफा गर्नेमा गरिदिनु हुन्छ है लास्टै फोहोर भएको छ हाम्रो नारायणी होइन अनि कचराहरू धेरै बढिरहेको छ यसमा चाहिँ हाम्रो घर आर्गसन गर्नुपर्ने हुन्छ किनकि हामीले भनेर ब्लगर भनेको सिनहरू देखाउने होइन त्यो त पत्रकारहरूले सिनहरू देखाउने यताउति बारेमा न्युज डे टाइपको दिने हो तर हाम्रो चाहिँ के हुन्छ भने ब्लगर भनेको चाहिँ एउटा डेली ब्लग गर्नेको कारणले चाहिँ
रेली ब्लगरहरूले चाहिँ एउटा इन्फर्मेसन टाइपको दिने हो जुन हाम्रो नेपाल गभर्मेन्टको लागि हेल्पफुल होस् जनताको लागि हेल्पफुल होस् यताउति गर्नको लागि हेल्पफुल होस् होइन चुन त्यस्तो नबुझ्नु कि अब ब्लगर भएर यस्तो मन्दिर सन्दिर घुम्ने यताउति घुम्ने होइन घुम्ने त हो है तर त्यहाँको सन्देश मुलुक दिने टाइपको चाहिँ हाम्रो काम होइन हाम्रो काम भनेको चाहिँ जस्ट अब त्यहाँ त्यो ठाउँ गयो त्यो ठाउँमा के सुधार गर्नु पर्ने हो के राम्रो हो यताउति कहिले बनेको त्यस्तो चाहिँ काइन्ड अफ चाहिँ अब दिने टाइपको हो है न त ब्लगरको टाइम चाहिँ न त्यो यताउति गर्ने होइन सङ्गीतहरू देखाउने त्यस्तो हाम्रो काम होइन पत्रकारहरू काम हो जस्ट अब डोनेसन फन्डहरू त हामीले दिइरहेको हुन्छ होइन जस्तो अब चाहिँ त्यस्तो टाइपको चाहिँ अब हुन्छ नि जस्ट म भन्न चाहिँ बट हुन चाहिँ त्यही हो है बट हामीले चाहिँ त्यहाँ इन्फर्मेसन टाइपको दिने होइन जस्ट त्यो त जर्नलिस्टहरू जर्नलिस्टहरूले गर्ने काम हो पत्रकारहरूले गर्ने काम हो होइन त्यहाँको इन्फर्मेसन डाटाहरू दिने र हाम्रो काम भनेको बस त्यहाँ छ है त्यस्तो काम सुधार गर्नुपर्छ है हामी त्यो डेली ब्लग गरेर हुन्छ होइन यो ठाउँमा नानी आयो भने त्यहाँ त्यो ठाउँमा त्यो फोरहरू सुधार गर्नुपर्छ है भन्छ मेरो सपोर्टहरूले एउटा चाहिँ ह्यासट्याग लगाएर चाहिँ मान्छेहरूले फैला हुन्छ होइन सो हाम्रो काम चाहिँ त्यो हो मेन बवाल भ्यूमा गैराकोट भयो होइन त्यो चाहिँ नानी भयो हामीले यसो भनिदिने हो कि अनि के फोर छ भने भनिदिने हो अनि काम गर्ने तपाईँहरूको काम हो होइन नगरपालिका संस्थाहरू गर्ने काम हो त्यति बेला तपाईँहरू नानी आउनु भएको छ भने एक एकजनाले फोटो उठायो भने केही फरक पर्दैन होइन सफा त हुन्छ आफू बस्ने ठाउँ आफ्नो घुम्ने ठाउँ चिताउनु भने तपाईँ बस्नुहुन्छ होइन अनि त्यहाँ चाहिँ अब सफा देख्न चाहन्छ मान्छेहरू टुरिज्ममा जानुहुन्छ टुरिज्ममा त भन् नेपालभित्रको लोकल टुरिज्म बाहिरको इन्टरनेसनल टुरिज्म जहाँ नै आउँछ होइन बट इन्सपिरेसन हेर्ने तरिका हुन्छ होइन त्यो चाहिँ फरक हुन्छ नि त होइन सो त्यही हो बुझ्नु पऱ्यो तपाईँहरूले हामीले पनि बुझ्नुपर्ने हुन्छ है सो ढिलो चाड्नु है हामी अगाडिपट्टि जान्छौँ सो टिकटकसम्म टिकटक बनाउने कार्यक्रम त भइहाल्छ होइन नानी नआएपछि सो दाजुभाइहरू जो अगाडि यस्तो भ्यू छ अनि म चाहिँ ऊ बस्दैछु होइन यसो खुट्टा मुनि राखेर अनि यसो चिलमा होइन सो हामीले चिल गर्नु त मान्छे दिनमा के छ लिएको मान्छे चिलमा भनेको तपाईँहरूलाई थाहा छ होइन ब्लगिङहरू सबैलाई थाहा छ सो हामी चाहिँ यो भ्यू छ पानी पर्दा पर्दा अस्तो पानी परेर बबाल हुन्थ्यो मेरो ब्लग चाहिँ बबाल हुन्थ्यो पानी पर्दै हुन्थ्यो हो भाइ अनि पुरा कुकुर भनेर कुकुर हामी लाडो लाने फेरिकिनु म त अरू सबै क्वेसन डर लाग्दैन मलाई त प्यासिट पर्दामा चाहिँ झन् डर लाग्दैन कुकुर लाग्छ यस्तो कुकुर सन्चो भएको छैन त्यो एनिमल सेक्योर रेस्क्युहरूले भन्दाखेरि चाहिँ हुन्थ्यो यस्तो मलाई त डर लाग्दैन म आउँथेँ डरलाई तर के गर्नु यस्तो सन्चो नहाँस्थ्यो त डर नभएर के हुन्छ माछा बाहिर माछा आउँछ अर्कैको होला त्यो त्यो शङ्करहरूले माटामा अब चाहिँ हामी अगाडि जानुपर्ने हुन्छ उहाँहरू बसौँ होइन चिलपारामा मान्छे दिनमा टेन्सन ए टेन्सन दिनमा मान्छे चिलमा भएर सो ब्याग चाहिँ हामीले उता राखेर अनि हामी चाहिँ उता गएर बस्नुपर्ने हुन्छ है जो हामी चाहिँ अब उता गएर बस्छौँ होइन त्यो चाहिँ खुट्टा धुएर राखेर मजाले बस्ने हो त्यहाँ माछा बाहिर खाने छ तपाईँहरूले भ्यू देखाउँछु होइन जसमा आनन्द लाग्छ क्या होइन आफ्नो ठाउँ होइन आफ्नो सानोबाट हुर्केको ठाउँ जन्मेको ठाउँ होइन कसले मन पर्दैन होइन सो हामीलाई चाहिँ यस्तो ठाउँ गर्नु लास्ट मनपर्छ मलाई चाहिँ तपाईँहरूको जस्तो लाग्छ मलाई घुम्न सुन्न अलि ट्राभलिङ गर्न मन लाग्छ तर भाइ बजेट पनि छैन सो विथ अब जति लिमिटेड बजेट छ भनेर बुझ्नुहुन्छ तपाईँ लिमिटेड बजेट हामी युट्युबबाट पनि केही आउँदैन अहिले चार हजार घन्टा गर्छौँ है अनि जति लिमिटेड बजेट हुन्छ त्यो चाहिँ हामी गर्नुपर्ने हुन्छ ए पानी यहाँसम्म आउँछ होइन यसरी भाइहरू पानी झट्ट अब हामी चाहिँ उता बस्नु खाँदा पानी त्यति आउँछ तपाईँहरू बुझिसक्नु भएको छ भेटेर पहाडो के ऊपर जमझर पेवार यस्तै मैले ब्लग बनाएको थिएँ होइन यहाँ पनि यसरी भनेर हामी चाहिँ यतातिर आइसकेछौँ त्यो हामी चाहिँ बगान ठाउँमा आइसकेछौँ अब हामी यहाँ ब्यागस्याग राखेर यहाँ खुट्टा झारेर बस्नुपर्ने हुन्छ मजा यो बिचको मजै यही छ नि होइन यहाँ किन आउनुहुन्छ त होइन मजा लिन सक्नुहुन्न भने जस हामी आइसकेको छ साथीभाइहरू मलाई स्विमिङ खेल्न आउनु भयो त म खेलिदिन्थ्यो होला जस के स्विमिङ खेल्न आउनु त्यही पो गाह्रो हो त हामी चप्पल राखिसकेको छौँ यसरी मिलाएर राखौँ अलि हेर्न है मजा आओस् न यहाँ मान्छेलाई होइन हामी यस्तै मिलाएर राखिसकेको छौँ अब जस भ्यू हेर्नेछौँ अनि ब्याग स्याग राखौँ होइन बवाल लियो हामी चाहिँ यसरी बसिसकेको छौँ चिसो खुट्टा कस्तो बवाल हेर्दा पानी आइरहेको हुन्छ है टक्क हजुर कस्तो चिसो छ कस्तो माने फिल गर्नु न आएर लास्टै चिसो छ माछौँ न पानी वेट पानी उत्तिने यहाँ वे बवाल फ्लो भइरहेको छ पानी होइन जो अङ्कलले उहाँ माछा मारिराख्नु भएको छ देख्नु भएको छ साथीभाइहरू माछा मारिराख्नु भएको छ अङ्कलले अनि उहाँ दाइले मारिराख्नु भएको छ होइन तर हामी चाहिँ यता चिलमा बसिरहेको छ पानी माथि माथि आएमा कस्तो चिसो हो ला चिसो ल्याएर हेर्नु त पानी अनि लास्ट चिसो साथीभाइहरू है लास्ट अनएक्सपेक्टेड चिसो छ यो माथि हुर्तु त आयो कि रोगै पाइक माछा छ होइन
आज लाइमा कहिले चाहिँ यस्तो गर्दै बसेछ हैन किनकि चप्पल लाएर आएर भयो र त्यो सारा फाइदा फाइदा छ चप्पल चप्पल लाएर आउँ म त कलेज गरेर आएँ फेरि म त बवाल म मान्छे खतरा हो नि थाहा छ खतरा हो मान्छे ए कसैको टेन्सन छैन परवाह नगर यो दुनियाको हो नि त मान्छे जे भन्छ भन्ने मान्छे धेरै भन्छ बवाल त्यो बोटिङ गरेको यार पानी कत्रा उछिटे थियो शरीरमा आया कस्तो चिसो भयो म त लास भिज्यो यार काइज यार लास भिज्यो यार त कतु आमा है यहाँ जान मिल्छ होला है ए हामी उभिन्न ल हुनाले त्यो बोट्ने रहेछ है दुख्ने रहेछ कसरी खुट्टा त्यो हुन्छ अरे यार पाइक झऱ्यो क्या मेन त यार कस्तो छोटो कटु लगाएर आउनु पर्ने यार कटु कटु लगाएर लगाउनु पर्ला लास्ट खबर भोलि महिना केही हुँदैन त्यहाँ पानी टक्क हेर्नु भिउ आम्मा मलाई त खान्न त चितवन चितवन कसले खान्छ मैले खान्छु नि अब रतनले उता गैडाको खायो मैले चितवन खान्छु अब खाने हो बिस्तारै के हो ओए लौ लो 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 गाइज त लौ लो पानी कस्तो माथि आएको तर कस्तो चिसो यार कस्तो भन्नुभयो ला चिसो चप्पल पखाला नि यार है चप्पल पखाला है गाइज ओ चप्पल धोयो गाइज चप्पल धोयो ओ नयाँ भने यो चप्पल किने अस्ति सँगै हेर्नु होला र बेच्दिने हो आ यार नमन हुन्छ होइन आफू आउने चिसो आँखा कस्तो मजाको यार चिसो माछे भेट्यो भने माछे भेटेर हान्न लगाउनु हुन्छ नि माछे भेटाएन होला झिङ्गे माछाहरू हुन्छ होला है त्यो दादाहरू सबै झिङ्गे माछासँग छ ओ कस्तो चिसो भएको कस्तो चिसो हेरेर कस्तो बवाल छ है ओ बवाल एकैछिन अब यहाँ बस्छु अन्त जानुपर्ने हुन्छ हामी है भाइ कटेर मार्नु भयो मार्नु भएन ए जस ताइले चाहिँ मारिसक्नु भयो होइन गइसक्नु भयो दाइ चाहिँ होइन शिल्पारामा हामी पनि यता जानुपर्ने हुन्छ खुट्टा सुट्टा उता घर पखाल्छु यता किनकि यता भयो भने चप्पल उठ्यो भने तना भन्छ कि मात्रै चप्पल हुन्छ फेरि या फेरि बजेट नपुगे बेला लगेर चप्पल हरायो भने चाहिँ घर कसरी जानु होइन सो हामी चाहिँ चप्पल धुनेवाला छौँ यता होइन चट्टा पारामा यहाँ पानी जम्मा भएको नि त होइन सोरे पानीमा के अरे म चप्पल धुनेवाला छु अनि केही सर्ट्सहरू केही क्लिपहरू मैले स्टोरीमा राखेको छु जस्ट गो एन्ड चेक इट आउट है इन्स्टाग्राममा मलाई फलो गर्नु भएन मुनि डिस्क्रिप्सनमा लिङ्क छ जस्ट फलो गरिदिनु होला अब हामी चाहिँ यता चप्पल धुन्छौँ होइन यस्तो चप्पल धुने हेर यसो चप्पल धुने कति मजा आउँछ आहा यिनीहरूले के त सहर बसिहाले के थाहा छैन कि कति रमाइलो हुन्छ खुल्ला नालाहरू हुन त यो सहरै हो सहर आएर यस्तो भुकियो फेरि सहरको मान्छेहरू लड्दैन मलाई तना भन्छ कि अनि जस हामी त्यहाँबाट जानुपर्ने हुन्छ अङ्कल पनि उहाँ पुगिसक्नु भयो थुप्रै तारामा माछा मार्नुभएको अङ्कलले चाहिँ मैले देखिरहेको थिएँ सर्ट्सहरू छ इन्स्टाग्राममा चेक गरिदिनु होला है त सो हामीबाट बिस्तारै स्क्रिन भर्ने हुन्छ सो भाइले चाहिँ मलाई चिनाएछ कसरी चिनेको हिजो भिडियो हेर्थ्यो युट्युब सजेसन भएको थियो सो थ्याङ्क यू तिमी हो कि जस गर्दैन सब्सक्राइब होइन अनमोल बसेर ए थ्याङ्क यू थ्याङ्क यू जस मान्छेहरू चिन्ने चाहिँ रहेछन् है मलाई जस एक दुईवटा तिनजना हुन्छ आज चाहिँ एक दुई तिनजना चिनिरहेको छ सो थ्याङ्क यू है सबलाई जस अब यहाँ चाहिँ देख्यो होइन आफ्नो होइन अब आफूलाई नचिन्ने त अब बिचार अब त्यस्तो हो कि भिडियो सधैँ रेगुलर हामीलाई भने मान्छेहरू चिनिरहने हो भिडियो इरेगुलरहरूले भने अब एक दिन छुट्यो होइन म त गर्दिनँ एक दुई दिन भयो अनसक्सेसफुल भयो पैसा आएन पैसा त कहाँ आउँछ त भाउ राजा आठ नौ वर्ष नभए त आउँदैन पैसा युट्युबमा लगाउनु गर्नुपर्छ राम्रो कन्टेन्ट छ भने एकैछिन आउँछ एक दुई दिनमै भाइरल भयो भने त आउँछ तर केहीमा राम्रो हुनु पऱ्यो इन्ट्रेस्टिङ भिडियो टाइप इन्ट्रेस्टिङ हुनु पऱ्यो होइन रमाइलो टाइपको हुनु पऱ्यो जस्तै अब दाजु भाइ दाजुभाइहरू चिन्नु भइरहेको छ होइन त्यस्तै गरेर अब भिडियो रेगुलर मैले यसरी आफ्नो कन्फिडेन्स देखाएर हालिरहेको भने चाहिँ म पनि अब एक दिन अवश्य भाइरल हुनेछु म त खान्छु कि कप्पै खाने म चित अन्त भन्नै पर्दैन कसैले अनि खाँदिनँ भने भन्नै पर्दैन जस अब यहाँबाट आफ्नो जानु पर्ने हुन्छ बिस्तारै सो तपाईँहरू म अगाडि गएर भेट्नु भएको छु है त सबै चिल्पारामा पानी परिरहेको छ सिमसिम पानी भवाल लागेको छ भ्यू होइन जस सबै भाइहरू अब चाहिँ हामी यहाँबाट बिदाई गर्ने बेला भइसकेको छ बाई बाई होइन फेरि अलिक सिन अब कहिलेतिर आउँछौँ होइन कन्टेनर भिलेर यहाँ आएर गर्नु हुन्छ सो हामी फेरि अमेरिसन टक्क हेलो हाई के छ हजुर आइडी अनमोल बस्नेत ब्लग छ अनमोल बस्नेत ब्लग छ है सब्सक्राइब गर्दा त सबले एक दो तिन चारजनाले तिमी पनि चलाउँछु बस्नेत ब्लग कहाँ पढ्छ अनि पढेर आएको किन आज गएन एसएलसी ए एससी ए ऊ त्यो बहिनी लास्ट लगाइरहेछ अघिबाट हेरिरहेछ छड्के छड्के आयो तर बाई बाई है आज आउँछ आठ बजे ल सो के छैन भाइ बहिनीहरू यसो खेलिरहेको रहेछ अनि बोलाइरहेको छ त्यही भएर हामी चाहिँ अब लगन मेला जसले बोलाएर आउँछ सम्झिएर आउँछ मोबाइल खडाएपछि होइन अनमोल बस्नेत ब्लग्स है सो भाइहरूकै साथीहरू रहेछ सो हामी चाहिँ तपाईँ जानुपर्ने हुन्छ माइती घर मण्डला अरे के हो यो माइती
माइति घर रहेछ हैन भन्ने नआएर के फेरि सो हामी चाहिँ यताबाट जानु पर्ने हुन्छ बजार सफा तपाईहरुलाई सिधै म बजार गएर भेट्छु है त माया त जत्ता सुकै छ के माया त जत्ता सुकै रहेछ सबैले माया गर्नु हुन्छ अब मुवा ठडाएपछि अवश्य कसले माया गर्दैन त हुन त हामीले पोजिटिभ वेमा लिने हो त्यो मुवा ठडाए भन्नु त भन्नु पनि मिलेन माया गर्ने मान्छे माया गरेर आउँछ सबै हामी नेपाली दाजुभाइ त हो नि एकअर्का माया गर्नु सपोर्ट गरौँ होइन यस्तो भयो हामी सपोर्टमा हेर त सबै खुट्टा भिजेर त त्यो सब हामी हाम्रो जानुपर्ने हुन्छ बिच बाटो बिचबाट आयो कि म अघि त्यो अगाडि मेन रोड भयो अहिले बाटो बिचबाट आएँ आज मैले टोटल 3, 4, 5, 6, 7 सब्सक्राइबर बढाएँ नानीमा फर्स्ट टाइम हो म कतै गएर होइन यत्रो सब्सक्राइबर बढाएको माया त छ हाम्रो कस्तो काम गर्न लास गाह्रो हुन्छ है कसले भने दुःख गर्न गाह्रो हुँदैन हेर चाहिँ कस्तोसँग त्यस्तो के अरे कति ठाउँ छ म देखाउँछु ल गाइज कतिको ठाउँ छ है त्यो अङ्कल उभिनु भएको है हेरे कतिको ठाउँ छ म त्यहाँ गएर नजिक गरेर देखाउँछु ल यत्रो ठाउँ छ कि यत्रो ठाउँमा काम गर्न लास गाह्रो छ यार कसले भने यार काम गर्न सजिलो छ यार काम गर्नु तिमीहरू नेपाल बसेर काम गर्नु जहाँ गर्ने काम गर्ने त्यही हो हेर कस्तो ठाउँमा उभिनु भएको छ यार हेर है पानी परिहाल्छ त्यस काम चाहिँ गर्नुपर्ने हुन्छ जस्तो काम भयो भने गर्नुपर्ने हुन्छ होइन काम ठुलो सानो भन्ने हुँदैन होइन गाह्रै हुन्छ कामहरू प्रायः जस्तो सहिलो काम कुनै पनि हुँदैन आफ्नो स्किल देखाउने प्रतिभा देखाउने त काम हो होइन काम स्टुडेन्ट भनेको काम हो पढ्नु भनेको पनि काम हो काम गर्नु भनेको काम हो होइन सबै काम हो एभ्रिथिङ इज काम होइन त हामी आइसकेको छौँ यता बजार एरिया अब हामीसितै गएर तपाईँ सहयोग गरेको छ सो म चाहिँ अहिले घर आइपुगेँ होइन अहिले ब्लग यस्तै भयो आज त्यो सफल लगाएर म चाहिँ पुरै बजार सर स्कुल छ घुम्दै होइन पहिलोचोटि त्यही हो त्यस मान्छे चिन्दै गइरहेको छ अझै चिन्नुहोस् होइन सो तपाईँले सेयर गरिदिनुहोस् यो भिडियो सबैतिर होइन सो त्यही भन्दै अहिलेको यति नै तपाईँहरू लाइक कमेन्ट सेयर सब्सक्राइब टिल देन टेक केयर सेन्ड आवर सब ल बाई बाई कहाँ पढ्छ अनि पढेर आएको किन आज गएन एसएलसी ए एससी ए ऊ त्यो बहिनी लास्ट तोडाएर आएछ अघिबाट हेरेर आएछ छड्के छड्के आयो तर बाई बाई है सबै भए पनि नभए जस्तो